आदरणीय दर्शकहरु नमस्कार, यतिखेर विभिन्न मिडियामा यहाँलाई स्वागत छ। आज यतिखेर समाजमा विभिन्न किसिमका विभिन्न व्यक्तिहरूका बारेमा चर्चा र परिचय हुने गर्छ। महिलाहरू पुरुषबाट जुन किसिमको पीडित छन् भन्ने किसिमको चर्चा र परिचय चलिरहँदा यतिखेर महिलाबाट पुरुष पनि पीडित भइरहेको घटनाहरू समाजमा आउन थालिसकेको छ। एउटा यस्तै घटना र प्रतिपात्रको रूपमा आज देखा पर्नु भएको छ। विशेष गरी उहाँ चाहिँ हुनुहुन्छ माइलो श्रीमान। उहाँको श्रीमतीले पहिलो विवाह गरेपछि दोस्रो विवाह उहाँले थाहा नपाइकन भयो र उहाँले उहाँबाट फेरि लुकी छिपी अर्को पनि विवाह गर्नुभएको छ। यो घटनाको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। अनि के गर्दै हुनुहुन्छ त अहिले? बसी बसाइ। अनि यो घटना चाहिँ कसरी घट्यो? तपाईँको श्रीमती तपाईँसँग विवाह दर्ता हुँदाहुँदै अरूकोसँग पनि विवाह दर्ता गरेको भन्ने कुरा आएको छ, के हो यो? यो चाहिँ वास्तविकता पहिला हामी चाहिँ एनएमबी माइक्रो फाइनेन्समा सँगै काम गर्थ्यौँ। चाहिँ उसँग चाहिँ 74 साल चोइतबाट चिनजान भएको हो। अनि त्यहाँ पछि ब्याङ्कमा काम गर्दा गर्दै हामी चिनजानमा प्रेम विवाह भयो। प्रेम विवाह भएपछि हामीले त्यहाँबाट चाहिँ जागिर छोडेर नुवाकोटमा चाहिँ के अरे लमजुङमा चाहिँ व्यावसायिक दर्ता गरेर सञ्चालन गर्दै बस्दै आएको थियो। अनि हामी चाहिँ अब त्यो गर्दाखेरि अनि त्यही सिलसिलामा बिजनेसकै सिलसिलामा खास चाहिँ उसलाई चाहिँ चौबिस गते चाहिँ काठमाडौँ मैले चाहिँ एकजना व्यक्तिसँग पैसा लिनु थियो मेरो, त्यो भएर पैसा लिन जान्छु भनेर पठाएको। अनि त्यहाँबाट पछि चाहिँ आएर चाहिँ उसले चाहिँ 26 गते फेरि अर्कैसँग बिहा गरेछ। तपाईँले थाहा पाउनु भएन? तपाईँले कति समयपछि थाहा पाउनुभयो? मैले चाहिँ साउन 4 गते मात्र, त्यही पनि अरू साथीहरू मलाई त फेसबुकमा सबैमा ब्लक गरिसकेको रहेछ होइन। पछि आएर चाहिँ 4 गते साउन 4 गते चाहिँ मलाई चाहिँ मेरो साथीले चाहिँ टिकटक पठाइदिएर टिकटकबाट पठाएपछि चाहिँ त्यो टिकटक देखेपछि फोन गरेर सोद्धा अनि मैले बिहा गरेको हो भनेर भन्यो उसले। जस्तो तपाईँको बिहा दर्ता पनि थियो होइन, तपाईँको विरुद्धमा विद्युतीय सञ्चार माध्यम यो जुन तपाईँले चाहिँ उहाँको फोटो दुरुपयोग गर्यो पनि भन्ने कुरा आयो होइन, कसरी तपाईँले आफ्नो श्रीमतीको सबै विवाह भएको कुरा थाहा पाएर भन्दा कसरी चाहिँ दुरुपयोग भयो भनेर प्रहरीले पक्राउ गर्यो? यो चाहिँ अब मैले चाहिँ के अरे उसँग कन्ट्याक्ट गरेँ। पहिला कन्ट्याक्ट गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई सबै कुरामा ब्लक गरेको कारणले मैले चाहिँ सामाजिक सञ्जालमा आफ्नै फेसबुकबाट चाहिँ उसको बिहा गरेको भिडियोहरू पनि देखेको हुनाले मैले मेरो श्रीमती हो भनेर चाहिँ के अरे फेसबुकबाट पोस्ट गरिदिएपछि अनि त्यहाँबाट चाहिँ मलाई टेकुमा चाहिँ छलफलको लागि भनेर खास बोलाइएको हो। छलफलको लागि बोलाउँदाखेरि चाहिँ के अरे अनि उहाँ लमजुङदेखि मैले गाडी रिजर्भ गरेर अनि टेकु आएर छलफल गर्दा चाहिँ अनि त्यहाँ पछि त्यहीँबाट विद्युतीय कारोबार हो भनेर चाहिँ मेरो श्रीमानै होइन भनेर केटीले भनिसकेपछि मेरो बाबा पनि आउनुभएको थियो, मेरो दिदीहरू पनि आउनुभएको थियो। बाबा दिदीहरूलाई पनि उसले म को हो उहाँ को हो चिन्दै चिन्दिनँ भनेर भन्यो। यदि मसँग चिन्दैन थियो भने ऊ मेरो घरमा 10 मिनट टिका लगाएको सबै सम्पूर्ण प्रमाणहरू छ। मैले बिहा दर्ता स्वयं चाहिँ के अरे प्रशासनलाई पनि देखाएको छु, तर त्यहाँ आधिकारिक बिहा दर्तालाई मानिएन कि। मलाई चाहिँ त्यहाँ चाहिँ के भन्यो भने बिहा गरेको मन्दिरमा बिहा गरेको फोटो देखाउनुहोस् भन्नुभयो। मसँग मन्दिरमा बिहा गरेको लभ म्यारेज त के अरे मन्दिरमा बिहा गरेको फोटो त हुँदैन नि। आधिकारिक भनेको त मसँग ओडामा बकै त बिहा दर्ता छ। बिहा दर्तालाई मान्यता दिएन है, अनि अब फोटो चाहिँ भयो भने मात्र हुने भयो भनेपछि तपाईँलाई बिहा दर्ताको आधारमा नभएपछि कति दिन प्रहरीले हिरासतमा लियो? मलाई चाहिँ 15 दिन अनुसन्धान राख्यो, 16 दिनको दिन चाहिँ अनि छोड्यो। अनि तपाईँले अदालतबाट छुट्नुभयो। अनि तपाईँले बिहा दर्ता देखाउनुहोस् त, कस्तो तपाईँको बिहा दर्ता? मेरो चाहिँ यहाँ बिहा दर्ता बकाइदा छ होइन। यो चाहिँ बिहा दर्ता हो उहाँ, यो चाहिँ मेरो बिहा दर्ता, मैले बगाइदा न के अरे ओडा कार्यालयबाट चाहिँ सचिव प्रवित्र तिमल सिन्हाले बिहा दर्ता प्रमाणित गर्नुभएको छ। मैले यही बिहा दर्ता चाहिँ के अरे बिहा दर्ता चाहिँ यहाँ म सरसरी पढेर सुनाउँछु। मेरो पट्टिको चाहिँ मेरो नाम चाहिँ भूमिराज खत्री, मेरो जन्ममिति 2050/1/15, नायता नम्बर 12-10-34 /517/67-68 दिक्तेल रूपगढ मजागढी नगरपालिका वार्ड नम्बर 1। मेरो बुवाको नाम चाहिँ इन्द्र कुमार खत्री, मम्मीको नाम हेमकुमारी खत्री,
बाजे को नाम चाहिँ फटिक बहादुर खत्री र उतापट्टिको चाहिँ नाम वन्दना बानिया उसको जन्ममिति 2051 12 महिना 2 गते नायता नम्बर 013-01-72-01675 उसको मोलुङ गाउँपालिका वार्ड नम्बर 1 ओखलढुङ्गा बाजेको बुवाको नाम पदमबहादुर बानिया आमाको नाम चित्रकुमारी बानिया अनि बाजेको नाम चाहिँ मानबहादुर बानिया भनेपछि यसरी तपाईँहरू दुईजना गएर सम्बन्धित तपाईँको वडा कार्यालयमा बिहे दर्ता गर्नुभयो होइन अब यस्तो बिहे दर्ता हुँदा पनि कसले कुन चाहिँ प्रहरी अधिकारी थियो नाम भन्न मिल्छ होला नि भनिदिनुहोस् न कसले तपाईँलाई त्यसरी पक्राउ गर्यो मलाई चाहिँ अब फोन गरेर बोलाउनु भएको हो पहिला चाहिँ होइन छलफलको लागि भनेर बोलाउनु भएको थियो छलफलको लागि बोलाउँदाखेरि चाहिँ मैले चाहिँ अनि त्यहाँ चाहिँ प्रहरी अधिकृत प्रहरी निरीक्षक विक्रम कुवर हुनुहुन्थ्यो उहाँ होइन उहाँलाई चाहिँ मैले बगाइदियो बिहे दर्ता चाहिँ देखाएँ मसँग दसैँमा टिको लगाएको घरमा गएर टिको लगाएको फोटाहरू पनि देखाएँ होइन यस्तो यस्तो छ सर भन्दा चाहिँ उहाँ चाहिँ अब त्यहाँ मेरो कुराहरू चाहिँ के अरे सुनिदिनु भएन कि उसलाई उहाँले चाहिँ भन्नुभयो कि मन्दिरमा बिहा गरेर फोटो देखाउनुहोस् भन्नुभयो अनि मेरो बाबाले पनि भनिरहनु भएको छ मेरो मैले दसैँमा छोरी बुवा के अरे छोरा र बुहारी आएर मैले 2 वर्ष टिको लगाइदिएँ दसैँमा आएको यसरी चाहिँ भएको हो भन्दा पनि कसैको पनि मेरो सुन्नु भएन मेरो बाबा खोटाङदेखि मेरो केसको लागि भनेर खोटाङदेखि गाडी रिजर्भ गरेर आउनु भएन के अरे 20,000 तिरेर उहाँ खोटाङदेखि आउनुभयो त्यही छलफलको लागि भनेर होइन अनि आधिकारिक कानुन रूपमा मलाई उहाँले बोलाउनु भयो फोन गरेर बोलाएपछि मेरो गल्ती थियो भने म गाडी चढेर आउनुपर्ने आवश्यक थिएन म भाग्थेँ होला नि त मेरो त गल्ती छैन नि त यसमा त अनि उसले तपाईँ त श्रीमती भेट्टाएँ भनेर पो आउनु भएको होला त खुसी भएर होइन तपाईँलाई अन्यायपूर्ण ढङ्गले नियन्त्रणमा लियो तपाईँको श्रीमतीले पहिले पनि बिहे गरिसक्नु भएको भन्ने कुरा आयो होइन को कहाँको केटासँग बिहे गर्नुभएको थियो उहाँको पहिलोपट्टिको जाय जन्म थियो कि थिएन के भएको थियो उहाँ पहिला ओखलढुङ्गे बिहे गरेको रहेछ ओखलढुङ्गा चाहिँ रमेश कटलसँग बिहे गर्नुभएको रहेछ होइन त्यो विषयमा मलाई थाहा थिएन आधिकारिक उहाँले पनि भन्नुभएको थिएन मलाई पनि थाहा थिएन अनि अब ससुराली जानलाई पनि पहिलो वर्ष मम्मीको चाहिँ जुठो परेको छ भन्नुभयो उहाँले वन्दनाले होइन सेकेन्ड वर्ष सुतक छ भन्नुभयो म गएन अनि त्यो भएपछि पछि अब यो केस चलिसकेपछि चाहिँ वास्तविकता के रहेछ त भन्दै खोज्दा जाँदा चाहिँ पहिला रमेश कटलसँग बिहे गर्नु भएको रहेछ अनि मसँग चिनजान भइसकेपछि चाहिँ उता डिभोर्स भएको रहेछ डिभोर्स भइसकेको छ रमेश कटलसँग उहाँको पहिला एउटा छोरा पनि छ होइन त्यो त पछि बुझ्दा पनि थाहा हुन्छ आधिकारिक कुरा त त्यहाँबाट पनि थाहा हुन्छ नि त वास्तविक कुरा के हो भनेर मैले त झुट बोलेर त अहिले झुट बोलेर हुने कुरा त होइन नि त वास्तविक त भोलिदेखि उसको छोरा छ 9 वर्षको पहिला छोरा रहेछ त्यहाँबाट छोरा भएपछि पहिला श्रीमानसँग डिभोर्स गर्नुभयो डिभोर्स गरेपछि मसँग चाहिँ 74 साल चैतबाट चिनजान भयो हामी 75 सालको दसैँमा घर गयौँ टिका सिका लायौँ 76 सालको दसैँमा घर जाँदा बिहे दर्ता गरेर आएको होइन बिहे दर्ता गरेर आएर उहाँलाई लमजुङमा वन्दना पोल्ट्री फार्म एन वन्दना दाना चल्ला बिक्री केन्द्र भनेर दर्ता गर्नुभएको छ अनि त्यसमा तपाईँहरूको जस्तो बिहे चाहिँ भयो होइन तपाईँ बिहा गरेर घर पनि लिएर जानुभयो तपाईँ चाहिँ उहाँ तपाईँको ससुराली जानु भएन अब यो वन्दनाजीले यो 300 बिहा चाहिँ कोसँग गर्नुभयो केही थाहा छ उहाँ चाहिँ वन्दनाले चाहिँ अहिले बिहे गरेको चाहिँ काभ्रे जिल्ला लोकदोरी प्रतिष्ठानको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ विक्रम गौतम भन्ने उहाँसँग बिहे गर्नुभएको रहेछ उहाँलाई मैले पहिला चाहिँ प्रशासनमा आउनुभन्दा अगाडि पनि कल गरेको थिएँ एकचोटि कल गर्दाखेरि चाहिँ विक्रमले उठाउनु भएन वन्दनाले नि उठाउनु भयो होइन उहाँले उठाउनु भयो त्यहाँ भइसकेपछि अनि उहाँबाट लमजुङबाट सही साहबले पनि फोन गर्नुभयो उहाँको नम्बरमा विक्रमको नम्बरमा तपाईँको नाममा चाहिँ यस्तो यस्तो छ तपाईँ बसेको त हामीले पनि देखेका छौँ होइन यहाँ बसेर यसरी चाहिँ उहाँसँग बसेर व्यवसाय गरेको हामीलाई पनि थाहा छ अब चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि नभनिदिनु म 1 हप्ताभित्रमा आएर मिलाउँछु भन्नुभयो त्यति बेला फोनमा सही साहबलाई त्यसो भन्नुभएको छ उहाँले होइन पछि अनि त्यहाँ पछि मेरो नम्बर विक्रमको नम्बर मैले फोन गर्दा हप्ता 6-7 दिन उसैले फोन उठाउने होइन अरू मेरो साथीहरूले पनि फोन गरेर चाहिँ वास्तविकता भनिदिन खोज्दा फेरि पनि उसैले फोन उठायो कि विक्रमलाई फोनमा कुरा गर्नै थिएन विक्रमसँग खासमा बसेर कुरा गर्न चाहन्थेँ म होइन वास्तविक कुरा भन्न चाहन्थेँ नि त अनि उसले त अब त्यो वास्तविक कुरा होइन रहेछ भन्ने कानुन रूपमा जान त कानुन त पछिको लागि पनि छ नि त वास्तविक कुरा त त्यतिकै मलाई के अरे जान जानी फसाइराखेको छ कि तपाईँको र विक्रमको भेट पछिल्लो चाहिँ कहाँ भयो मेरो चाहिँ पहिला चिन्जान थिएन पछि बिहा गरिसकेपछि चाहिँ अनि यस्तो मान्छे अरे भन्दै खोज्दै जाँदा चाहिँ उहाँको चाहिँ काभ्रे जिल्ला चौरी देउराली गाउँपालिका वार्ड नम्बर 3 रहेछ घर चाहिँ होइन बनेपा बसोबास गर्ने
गायककार हुनुहुँदो रहेछ होइन, सिङ्गर लोकदोरी प्रतिष्ठान काभ्रे जिल्लाको अध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। पछि थाहा भयो मलाई, पहिला त बिहा नगर्नुजेल त मेरो श्रीमती हो भनेर म ढुक्कसँग उहाँसँग चिन्जान छ त्यस्तो छ भन्ने कुरा त मैले त्यो श्रीमतीलाई शङ्का गर्ने कुरा पनि भएन होइन। उसलाई त वास्तविक त ऊ त के अरे राम्रै थियो, हाम्रो त्यस्तो झगडा सगडा पनि थिएन। ऊ त सल्लैले काठमाडौँ 24 गते असार 24 गते म चाहिँ मसँग एउटा एकजना ठेकदारसँग मसँग पैसा लिनु थियो अनि त्यहाँ गएर पैसा लिएर आउँछु, मलाई दाइले बोलाउनु पनि भएको छ, विदेश जाने प्रोसेसिङ पनि भइरहेको थियो कि, विदेश जाने प्रोसेसिङ उहाँको चाहिँ अनि मलाई दाइले बोलाउनु भएको छ, मेन पार्न पनि बोलाएको छ, म त्यो उहाँकोसँग ठेकदारसँग लिने चेक पनि लिएर आउँछु, पैसा पनि लिएर आउँछु, त्यहाँ दाइलाई पनि भेटेर आउँछु भन्नुभयो। अनि साउन 3 गतेसम्म मसँग उहाँले बिहा गरिसकेपछि म साउन 3 गतेसम्म उहाँ म कन्ट्याक्टमै हुनुहुन्छ मसँग है, म बिहा गरेको कुरा थाहा छैन कन्ट्याक्टमै हुनुहुन्छ। म गाउँ गएको छु ओखलढुङ्गा आएको क्वारेन्टाइनमा राख्थ्यो मलाई, म अब 14-15 गते आउँछु भन्नुभयो। ठिकै छ, अब राख्थ्यो भन्दा अब त्यो त सरकारको नियम त सबैले मान्नु पऱ्यो, अहिलेको परिस्थिति नै यस्तै छ होइन, परिस्थितिलाई त मान्नु पऱ्यो सबैले होइन। ठिकै छ अब 14-15 गते आउनु भन्यो, 14-15 गते 6 गते चाहिँ मलाई चाहिँ ओखलढुङ्गामा मेरो साथी पहिला एनएमबी माइक्रो फाइनेन्स काम गर्ने साथी हरियाचार्य हुनुहुन्छ अहिले ब्रान्च म्यानेजर उहाँको त्यहाँको, उहाँबाट चाहिँ मलाई टिकटकमा चाहिँ सर म्याडमको त यस्तो आयो नि त के हो कुरा भनेर पठाउनु भयो टिकटक। अनि टिकटक पठाएपछि सिङ्गर विक्रम गौतमको टिकटकबाट चाहिँ पोस्ट भएको रहेछ त्यो भिडियोहरू, अनि भिडियोभित्र खोले हेर्दा चाहिँ उसको बिहाको भिडियोहरू पनि रहेछ कि। अनि त्यो भइसकेपछि मैले चाहिँ मैले उसलाई केटीलाई फोन गरेर उसले ल बिहा गरेर गयो, उसको मसँग बस्ने इच्छा थिएन गयो, ठिक छ नि, उसले गरेको कारोबार त मिलाउनु पऱ्यो नि त। अहिले अब लमजुङबाट मलाई ब्याङ्कले पनि फोन गरिरहेछ, तपाईँको श्रीमती हो, तपाईँको श्रीमती लगेपछि कि त श्रीमती ल्याउनुहोस् कि त मलाई दिनुहोस् भन्छ, अब व्यक्तिहरूको पनि पैसा पनि छ, मैले त ती के अरे तिम्रो तपाईँको श्रीमती भनेर दिएको हो, न उसलाई मैले किन पैसा दिन्थेँ, तपाईँले तिर्नुपर्छ भन्छ। भनेपछि अहिले तपाईँको ऊ त श्रीमती भएको होइन भनेर उसको दाबी रह्यो, उनले यतिसम्म भने मैले उनलाई चिन्दिनँ मेरो घरबार बिगार्न लायो भनेर प्रहरीमा उनले जाहेरी दिएको देखिन्छ होइन। भनेपछि एउटा कलाकार देशको गहना भन्नेले अर्काको श्रीमती लानु भएको छ अथवा उहाँ कान्छो श्रीमान हुनुहुन्छ, त्यसैले गर्दाखेरि तपाईँ र विक्रमजीको कुरा भयो, मसँग टेकुमा कुरा भयो, टेकुमा पनि उहाँले बोल्न कुरा गर्न खोज्दाखेरि पनि उहाँले सिधै अम्ला ठडेर मलाई कुरा गरिरहनु भएको थियो कि, तर त्यहाँको प्रशासनले केही पनि भनेन, त नबोल पनि भनेन कि, त्यतिसम्म पनि भनेन, अम्ला ठडेर कुरा गर्न मैले केही पनि भनेन। मसँग विक्रमसँग त पछि मेरो श्रीमतीले बिहा गरिसकेपछिको सम्बन्ध त मेरो वन्दनासँग हो नि त, मेरो श्रीमतीसँग हो होइन, पछि उसले राम्रैसँग मसँग कुरा गर्नु पर्थ्यो नि त होइन। उसले बिहा गरेर गएको छ, उसले पनि अन्जानमा गऱ्यो होला, के गर्यो होला, उसलाई केटीले केही भन्यो होला होइन, त्यो भएर गऱ्यो, उसलाई पनि दोष दिन त मिलेन। अहिले पछि आएर उसले चाहिँ मलाई जाहेरी दिनुभएको छैन, मेरो चाहिँ मानहानि भयो, मलाई चाहिँ यस्तो गऱ्यो, मेरो मानहानि भयो। जस्तो तपाईँसँग बिहे दर्ता हुँदाहुँदै उहाँले फेरि बिहे दर्ता गर्नुभयो होइन, तपाईँसँग सम्बन्ध विच्छेद भएको छैन र सम्बन्ध विच्छेद नहुँदा नहुँदै अर्को बिहे दर्ता गर्नुभएको हुनाले तपाईँको प्रति सुनवाई भएन, अब तपाईँले के गर्नुहुन्छ उसलाई? अब मैले भनेको उसले गरेको कारोबार सम्पूर्ण मिलाउनु पऱ्यो आधिकारिक रूपमा होइन, उसलाई उसको चाहिँ उसले झिकेको लोन मलाई श्रीमानै होइन भन्छ, अनि ब्याङ्क वित्तीय संस्थाबाट मलाई श्रीमान भनेर साँची राखेर लोन झिकेको छ। अब विक्रम गौतमले बिहा गरेपछि त उसले गरेको कारोबार त उसले मिलाउनु पऱ्यो नि त, मलाई त टच आउनु भएन नि त होइन, मसँग सम्बन्ध विच्छेदै गरे छैन। विक्रम गौतमसँग बिहा गरिसक्यो उसले, उताबाट नागरिकता निकालिसक्यो, वन्दना बानिया गौतम भन्ने नागरिकता आइसक्यो होइन, सबै कुरा आइसकेपछिको कुरामा त उसले त त्यो त संस्थाको लोन त अब चाहिँ के अरे मलाई चाहिँ श्रीमान होइन पनि भन्ने, अनि चाहिँ ऋण चाहिँ मलाई तिर्नुहोस् भन्न त मिल्दैन नि त। अब त उसले गरेको कारो उसले मिलाउनु पऱ्यो, मसँग लगेको पैसा फेरि रिटर्न गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो। कति पैसा तपाईँबाट लानुभयो? अब मसँग अहिले अब संस्थाबाट झिकेको चाहिँ एउटा साधारण लघु वित्तबाट झिक्नु भएको छ 2 लाख रुपियाँ, ग्लोबल आइएमईबाट 75,000, अनि कृषक जागरणबाट 1 लाख, त्यो संस्थाबाट हो, अनि अर्को व्यक्तिको पैसा पनि लानु भएको छ होइन, व्यक्तिको पैसा पनि चलाउनु भएको छ 75,000 छ, अनि त्योबाट चाहिँ मैले चाहिँ खोटाङ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हालिदिएको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 4 लाख रुपियाँ हालिदिएको छु मैले, त्यो चाहिँ पर्वत पाँचजोर चाहामा हालिदिएको, उहाँलाई नै दिएको पैसा चाहिँ, तर उहाँले कसको अकाउन्ट दिनुभएको है के छ थाहा छैन मलाई है, मैले अहिलेसम्म श्रीमती भनेर दिएको छु पैसा होइन। अनि मेरो दाइले चाहिँ 3 लाख रुपियाँ चाहिँ एनआइसिएसिआईबाट सिभिल ब्याङ्कमा उहाँकै खातामा आइपिएस गरिदिनु भएको छ
होइन त्यो पैसा भयो, अरू सुनहरू चाहिँ अब उसले लगाएको सुनहरू होइन उसले सुन लगाएको सुनहरूको आधिकारिक बिलहरू आदि जस्तो चाहिँ उसले लगेछ मसँग केही छ होइन त्यो कुरा छ। अब उसले चाहिँ अनि अहिले अबको मेरो माग चाहिँ के भने उसले गरेको कारोबार मिलाउनु पऱ्यो एक नम्बरमा होइन मसँग जति मेरो त हेर्नु म त नर्मल्ली एउटा जब गरेर गुजारा चलाउने मान्छे म त करोडपति त होइन मैले अब मैले जब गरेको पैसा भने सबै के अरे उसलाई बिजनेस गर्नलाई दिएँ होइन अनि अहिले बिजनेस गऱ्यो अब व्यवसाय पनि डुबाइरहेछ होइन अनि त्यहाँबाट चाहिँ अब ऊ मेरो श्रीमती नै होइन भन्छ अब अरूले पैसा लाने मान्छेले तपाईँको श्रीमती भनेर म हामीले पैसा दिएको हामीलाई पैसा चाहिन्छ भन्छ अब यो अवस्थामा मैले के गर्ने भन्नु तपाईँमाथि धेरै अन्याय भइरहेको छ होइन अब तपाईँले यो बिचमा चाहिँ तपाईँको श्रीमती अर्थात् अहिले त अर्कोसँग गइसकेको होइन त्यो स्थितिमा तपाईँले पनि कानुन उपचार खोज्नु पऱ्यो नि तपाईँमाथि अन्याय भयो नि त्यो कानुन उपचारको लागि के कस्तो तयारी गर्दै हुनुहुन्छ कानुनी उपचारको लागि चाहिँ मैले एउटा चाहिँ के अरे लमजुङबाट केस दर्ता गरेको छ होइन धनमाल बिगेको भनेर अब त्यहाँको केसको लागि चाहिँ अब प्रक्रियाहरू अगाडि बढिरहेको होला सायद होइन अब यहाँ चाहिँ अब मेरो आज चाहिँ तारिक थियो उहाँहरूले हाल्नुभएको होइन आज तारिक छ उहाँको तारिक लिएर म आज आएको होइन अब केसको कुरा भन्दाखेरि पनि मेरो त प्रतिष्ठा र इज्जतको कुरा पनि रह्यो नि त होइन मेरो श्रीमती अब मेरो साथीहरूले नि भनिरहेछ कि श्रीमती त्यत्रो अरूसँग लाग्दाखेरि पनि थाहा पाएनस् भनिरहेछ कसैले अब त्यत्रो कारोबार गर्दाखेरि त विश्वास गर्ने कस्तो खालको मान्छे भने अब आफ्नो श्रीमतीलाई विश्वास नगर्ने सँगै बसेछ हामी लमजुङमा 2 वर्ष सँगै बसे होइन सँगै बसेर ऊ भन्छ बसेकै होइन भन्छ यदि ऊ चाहिँ मसँग बसेको थिएन भने लमजुङबाट कसरी मलाई श्रीमान भनेर चाहिँ के अरे ऋण झिक्यो त त्यहाँ पनि कुरा हुन्छ नि आधिकारिक कुरा उहाँ अब कानुनी रूपमा पनि मुद्दा दर्ता गर्दा पनि मेरो पनि कुरा सुनिदिनु भएको भए सबैभन्दा राम्रो हुन्थ्यो कि प्रहरीले तपाईँको कुरा सुन्नै चाहेन सायद किनकि तपाईँको भन्दा उनले पावर लगाए भन्ने कुरा नै देखियो यहाँ तपाईँसँग उसले त मलाई भनिरहेको छ म मेरो पावर देखाउँछु भनिरहेको छ उसले जस्तो तपाईँसँग त बिहे दर्ता हुँदाहुँदै अन्याय भयो नि होइन अब त्यसबाहेक तपाईँको उसको पहिलो श्रीमान जो बच्चाको बुवा पनि हुनुहुन्छ होइन उहाँसँग चाहिँ तपाईँको कुराकानी भएको छ कि छैन मसँग भएको छ एक कुरा भएको कुरा हुँदाखेरि चाहिँ हो पहिला चाहिँ हो मेरो श्रीमती तर मेरो चाहिँ अब डिभोर्स भएको 2 वर्ष जति भयो अहिले उसको छोरा 9 वर्षको छ भनेर भन्नुभयो मलाई चाहिँ होइन अब मेरो दिदी नै उहाँ चाहिँ मेरो दिदीको घर पनि च्यानामै हो होइन माइली फुपू च्यानामै हो सबै कुरा हामीले बुझिसक्यो वास्तविकता रियल रियालिटी भनेको यही हो कि उसको पहिलाको श्रीमान रमेश कोटवार उसको छोरा छ 9 वर्षको छोरा छ होइन अनि 9 वर्ष छोरा भएपछि मसँग चिन्जान भयो मसँग बिहा गर्नलाई रमेश कोटवारसँग डिभोर्स गर्यो अंश लिएर कि नलिएर के रहेछ बुझ्नुभयो अंश लिएर यस्तो भन्ने कुरा आज उसले पहिला उसको पनि कपडा पसल थियो अरे होइन कपडा पसल चाहिँ अनि त्यस्तै गरेर डुबेर कपडा पसल छोडेर अहिले चाहिँ के अरे मिसन हस्पिटलमा काम गर्नुहुँदो रहेछ होइन उहाँको पहिलाको श्रीमान चाहिँ के अरे पहिलाको डिभोर्स भएको श्रीमान चाहिँ मिसन हस्पिटलमा काम गर्नुहुँदो रहेछ अनि अहिले पनि उहाँलाई झिक्दिएको पैसाको म किस्ता चाहिँ तिर्दैछु भनिरहनु भएको थियो होइन यो त अत्यन्त पेसेवर ढङ्गले भयो होइन भनेपछि पहिलो श्रीमानलाई पसलसहित डुबाएर अहिले तपाईँ किस्ता तिर्दै हुनुहुन्छ तपाईँ सिधै डुबिसक्नु भएको छ तपाईँको बिहे दर्ता हुँदाहुँदै तपाईँलाई झुटा अभियोग लगाइयो फेरि अर्को तेर्सोसँग गएर उहाँले बिहे दर्ता गर्नुभयो होइन अब यो त उहाँ त पेसेवर ढङ्गले आयो नि उहाँको चालचलन चाहिँ कस्तो थियो तपाईँसँग रहँदा होइन अब पहिलाको चिन्जानको हिसाबले चाहिँ ठिकै थियो होइन अब त्यस्तो के अरे हामीसँगै काम गरेको मान्छे हो होइन त्यस्तो अफिसमा चिन्जान हुँदा त्यस्तो थिएन अब आन्तरिक कुरा भनेको मेन अब उसको नियतमा भर पर्ने कुरा हो कि जस्तो म कस्तो छु भन्ने कुरा त मेरो नियतमा भर पर्ने कुरा हो नि त बाहिर देखावटी रूपमा त राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ अरूको नजरमा ऊ राम्रो होला होइन तर सामाजिक उसले त उसको त अहिले त यो त बिहा भनेको पेसा जस्तो भयो नि त मेरो त पहिलो बिहा हो उसले त पहिलो डिभोर्स गर्यो अर्को मसँग बिहा गर्यो मसँग मलाई छोड्यो अर्कोसँग बिहा उसलाई त फरक परेन मैले त उसो पहिलो बिहा हो म घरको कान्छो छोरा मेरो बाबाआमाको इज्जत छ अहिले अब तेरो बुहारी यसरी पहिला गएछ भने समाजले भन्छ नि भन्दैन र भनिहाल्छ नि अब 2-2 वर्ष चाहिँ दसैँमा मैले टिका लाउन चाहिँ घर लगेछु मेरो बुढी हो भनेर चिनाएको छु होइन बिहा दर्ता गरेको छु अब अहिले बाबा मम्मीहरूको इज्जतमा पनि ठेस लाग्यो मेरो इज्जतमा पनि ठेस लाग्यो ठेस त लाग्यो नि उसले त त्यो त बिहा भनेको कुरा त एकचोटि हुने हो कि मान्छेसँग एकचोटि हुने होइन र उसको त्यो त घटना होइन नि त होइन उहाँ त 1-2-3 भइसक्नु एक दुई तिन भइसक्नुभयो म त पहिला बिहा गरेको मान्छे त होइन नि त मेरो त इज्जतमा दाग लाग्यो नि
मलाई भोलि अब समाजमै केयर चल्न गाह्रो हुन्छ, मलाई भोलि चाहिँ फिल्डमै काम गर्न गाह्रो हुन्छ। हामी फिल्डमा काम गर्ने मान्छे हो होइन, होइन व्यवसाय गर्ने मान्छे हो। भोलि चाहिँ यस्तो मान्छे यसको बुढी यस्तो भन्ने के कारणले चाहिँ गएको होला तपाईँ कि श्रीमती? मलाई चाहिँ अब त्यस्तो कारण चाहिँ आधिकारिक कारण चाहिँ थाहा छैन होइन। एकचोटि चाहिँ बिचमा केही डिस्कसै परेको थियो। डिस्कस पनि कस्तो केसमा भने कारोबारकै केसमा हो होइन। पसलको हिसाबमा चाहिँ के अरे कहिले पनि के अरे बिजनेस हुने आमदामी नदेखिने भयो। नदेखिने भएपछि मैले हिसाब त श्रीमतीसँग खोल्नु पऱ्यो होइन। यत्रो व्यवसाय गरेछ म, दिनमा 3 घन्टा सुतेर राति राति गरेर चाहिँ के अरे चाहिँ राति राति ऊ गरेर दुःख गरेर मैले कमाएको पैसा होइन कसैले फ्रीमा उडाउँछ चाहिँ भने त त्यो त कसैलाई सही हुँदैन। कारो खोज एकचोटि डिस्कस परेको, त्यो पनि अहिले त लकडाउनको अवधिमा त त्यस्तो नराम्रो पनि थिएन क्या, हाम्रो नराम्रो पनि थिएन। अर्को कुरा मलाई चित्त बुझिँदैन, उसले चित्त नबुझेको कुरा त सल्लाह अनुसारले मसँग डिभोर्स गरेर पनि जान सक्थ्यो नि त होइन। मलाई अलिकति आन्तरिक कुरा खोलौँ होइन, तपाईँको त बिहा भएको त 3 वर्ष देखियो नि होइन। अब त्यो बिचमा सन्तान के कस्तो के सन्तानको चाहना थियो वा त्यो नभएर जानुभयो? होइन त्यस्तो थियो के अरे, सन्तानको चाहना भन्दा पनि हाम्रो विदेश जाने प्रोसेसिङले गर्दा फेरि पनि बच्चा चाहिँ नभएको होइन। अब विदेश जानलाई त अब के अरे प्रोसेसिङ छ, पछि भेट के अरे उफे के अरे बच्चा भयो भने पनि अप्ठ्यारो हुन्छ कि भनेर त्यो अनुसारले पनि हो बच्चा नभएको कारण चाहिँ होइन। उसले विदेश जान्छु भन्थ्यो विश्वासले, मैले होला भने अब के अरे श्रीमतीलाई विश्वास नगरे कसलाई गर्ने होइन। श्रीमती भनेको त आफ्नो बाबाआमा जतिकै मान्ने हो होइन। उसले कसरी हेरेछ मलाई त्यो कुरा थाहा छैन। उसलाई त मैले त सबै कुरा विश्वास गरेर कारोबार गरेँ नि त। मेरो उसको गलत नेत के अरे त्यो सबै वास्तविकता थाहा भएको भए त म उसँग कारोबार पनि गरिदिन्थ्यो होला, अहिलेसम्म सम्बन्ध रहँदैन थियो होला होइन। अहिले केस बढ्दै गएपछि सबै कुरा उकालियो। अनि अहिलेको केसमा पनि के छ भने अब चाहिँ के अरे मेरो केस अदालतमा विचारिदिन्छ होइन। तर उसले के भनिरहेछ भने धेरैजना साथीहरूलाई ऊ 4 वर्षको लागि कृत्य काम गरेर जेल गइसक्यो भनिरहेछ होइन। मलाई साथीहरूले सोधिरहेछ तपाईँ जेलमा छ अरे नि त, म त जेलमा छैन नि त, मेरो त विचारिँदिन छ। त्यो त सम्मानित अदालतले भोलि चाहिँ फैसला गर्ने त सम्मानित अदालत हो नि त होइन। सम्मानित अदालतले गर्ने, उहाँले त गर्ने होइन, वन्दनाले चाहिँ गर्ने होइन, विक्रम गौतमले त गर्ने त होइन। होइन निश्चय नै तपाईँसँग भएको कागजपत्रकै आधारमा चाहिँ प्रमाणले बोलिरहेको छ वन्दनाजी तपाईँको श्रीमती हो र यतिखेर विक्रम गौतम जो आफूलाई कलाकार भन्न रुचाउँछन् तिनले तपाईँको श्रीमती लगेको कुरामा कुनै विवाद रहेन। उनी ले पहिलो दोस्रो तेर्सो हुँदै बिहा गर्दै गए, अहिले तपाईँमाथि अन्याय भएको छ एउटा कलाकार जस्तोबाट जुन किसिमको कार्य भयो उसलाई के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? उसलाई चाहिँ अब यस्तो हो कि उसले केस गर्दाखेरि उसले त के अरे मानहानिको जहाँसम्म उसले केस गरेको छ होइन, मानहानि कुरामा त बास्ने लाने अनि मानहानि हाल्ने, उसले मानहानि हालेछ अनि मानहानि हालेपछि अबको कुरामा त म त्यस्तै उसकै उसमा जाने हो नि त, मैले पनि मान हानि हाल्नु पऱ्यो विक्रम गौतम। तपाईँको त धेरै चिज गयो नि, स्वास्नी लगिदिएको छ त्यसले उल्टो हाल्छ भनेपछि यो जुनीमा यो प्रचलित कानुनको नजरमा जो प्रहरी निरीक्षकले आफ्नो पदको दुरुपयोग गर्यो तपाईँमाथि अन्याय भयो नि होइन? त्यो त अन्याय भयो मलाई। त्यसमा पनि अब मुद्दा ठिक छ, अनुसन्धानमा राख्नुभयो उहाँहरूले, अनुसन्धान गर्नुभयो, त्यो त भोलिको फैसला के हुन्छ त्यो कानुन रूपमा छ। तर विक्रम गौतमले त वास्तविकता मैले ब्यादरता देखाइसकेपछि उसले मान हानि त हाल्न त मिल नमिल्ने हो नि त होइन। होइन त्यस्तै कुरा गर्ने हो भने त ऊ वन्दना त मेरो त श्रीमती हो, अहिलेसम्म डिभोर्स नहुन्जेलसम्म त मेरो श्रीमती हो नि त। उसले चाहिँ झाइझाइती मन्दिरमा बिहा गरेर चाहिँ भिडियो हालेछ होइन, मेरो श्रीमती भनेर उसलाई पनि मैले मान हानि हाल्नु पऱ्यो, मेरो क्षतिपूर्ति तिर्नु पऱ्यो नि त। मान हानि मात्र नभएर क्षतिपूर्ति चाहियो, तपाईँको तपाईँले तपाईँको खर्च सबै चिज चाहियो नि होइन। मेरो गल्ती नै छैन के अरे, गल्ती नै नभइकन मलाई चाहिँ 16 दिनसम्म चाहिँ अनुसन्धानमा राख्यो होइन। अहिले चाहिँ अब कुनै पनि बाहिरी देशमा घुम्न जानेहरूको लागि ब्लक गरिएको छ होइन, ब्लक गरिएको छ। आजसम्म प्रहरी चौकीमा चाहिँ म टेकेको रेकर्ड छैन गलत काम गरेर, अहिलेसम्म त्यस्तो आधिकारिक मुद्दा केही पनि छैन, आजसम्म प्रहरी चौकीमा टेकेको छैन। मेरो त इज्जतमा धाका के अरे धक्का त लाग्यो नि त, म जेल बसेँ यसरी चाहिँ थुनियो अरे, यस्तो काम गरेर थुनियो अरे भन्दा त मेरो त्यो त मेरो इज्जत सहितको मलाई पनि क्षतिपूर्ति चाहियो नि त। अब त उसले मेरै श्रीमती लाने,
अनि उसले मलाई केस गर्ने मलाई थुनाउने फोन गर्दा चाहिँ म चाहिँ मेरो पावर देखाउँछु भनेपछि तपाईँ अब कानुनी रूपमा लमजुङमा गइसक्नु भएको छ, सम्पत्ति उसको माग गरेर जानु भएको छ होइन। तपाईँलाई अहिले जुन किसिमको अन्यायपूर्ण ढङ्गले जुन सरकारको तपाईँले दर्ता गरेको विवाह दर्ताको प्रमाणपत्र हुँदाहुँदै तपाईँलाई दुःख दिएको छ, हिरासतमा लिएको छ, तपाईँको मानहानी भएको छ, तपाईँ त्यो लिएर पनि अब कानुन उपचार खोज्नुहुन्छ? त्यो त खोज्नु पऱ्यो, अब मैले खोज्नु परिहालेँ। मेरो त अब सबै कुरा चाहिँ मेरो क्षति गरिरहेछ, अनि ऊ चाहिँ अहिले मलाई नै चाहिँ फसाउन खोजिरहेछ भने मैले पनि कानुनी उपचार त खोज्नु पऱ्यो नि त। विक्रम गौतमलाई पनि चाहिँ कानुनी उपचार गर्नु पऱ्यो होइन। बन्दना पाइनेलाई पनि उसले पनि अब तिन तिनवटा ब्याग गरेछ, दुईवटा लाइफ त उसले ड्यामेज गराइदिइसक्यो, दुईवटा लाइफ त ऊ त ब्याग त भयो नि। मेरो दुई वर्ष टाइम वेस्टेज भयो, उहाँको चाहिँ त तपाईँको त्यत्रो बच्चाहरू भइसकेपछि उहाँको लाइफको ड्यामेज भइसक्यो होइन। अब त्यो त यो त पेसा जस्तो भयो कि। तपाईँले थाहा पाएर बिहे गर्नु भएको थियो नथा पाइकन? मलाई थाहा थिएन, त्यस्तो वास्तविक कुरा केही पनि भने थिएन। पछि कानुनी केस भइसकेपछि वास्तविक कुरा थाहा भएको, अझै पनि उनीहरूको दाई र दिदीले चाहिँ पहिला मेरो बहिनीको बिहा भएकै होइन, पहिला योभन्दा अगाडि बिहा भएकै छैन, मेरो बहिनीको पहिलो बिहा भनेर भनिरहेछ। अहिले पनि उसले त्यस्तो दाबी गरिरहेछ। अनि यो तपाईँले बनाएको कागज नक्कली हो र वडाको सिफारिस रहेछ तपाईँको यो चिज छ, अनि त्यसलाई चाहिँ उहाँले कसरी झुट भन्दै हुनुहुन्छ? त्यस्तो भन्नुभयो कि उहाँको बन्दानाको जुन दिदी हुनुहुन्छ यस्तोदा गिरी भन्ने, उहाँले चाहिँ के भन्नुभयो भने मलाई के अरे फेसबुकमा नि कमेन्ट गर्नुभएछ, त खाते किर्ते काम गरेर मनमानी तेरो मनमानी चल्छ भन्नुभएको छ होइन। त्यस्तो अब त्यो त किर्ते र सही भन्ने कुरा त कानुनले छुट्याउने, अदालतले छुट्याउने कुरा हो नि, उहाँले छुट्याउने कुरा त होइन नि। उहाँको बहिनी होला ठिक छ होइन, उहाँको बहिनी होला ठिक छ, तर किर्ते भनेर छुट्याउनु उहाँले चाहिँ त्यसरी आएर किर्ते भनेर चाहिँ के अरे कमेन्ट गर्ने उहाँलाई अधिकार छैन। निश्चित रूपमा तपाईँले उठाउनु भएको कुरा एकदम गम्भीर छ, अवस्था पनि गम्भीरकै कुरा हो होइन। तपाईँको श्रीमती पहिलो श्रीमान हुँदाहुँदै उहाँसँग डिभोर्स गरेर तपाईँसँग बिहा गर्नुभयो, लुकाउनु भयो तपाईँलाई, उहाँको सन्तान 9 वर्षको छ भन्नु भन्नुभयो, तपाईँसँग आउनुभयो, तपाईँलाई पनि बिहे दर्ता हुँदाहुँदै होइन मैले बिहे गरेको भनेर पनि आउनुभयो, फेरि अहिले तेर्सो व्यक्तिसँग गएर उहाँले बिहे गर्नुभएको छ, दर्ता पनि गर्नुभयो, नागरिकता पनि निकालेको कुरा छ होइन। तपाईँहरूमाथि अन्याय हुँदैछ र तपाईँ त अझै अन्यायमा परि नै सक्नु भएको छ, यसले गर्दा तपाईँलाई हामीले सोध्न पर्ने बिच छोडेको चिज र तपाईँले न चाहेको विषय केही छ भने भनिदिनुहोस् न। मेरो चाहिँ अब आधिकारिक विषय भने त्यही हो, उहाँले चाहिँ अब चाहिँ मेरो साथीहरूले ब्याङ्कबाट फोन गरेरहरू गरिरहेछ उसलाई होइन। त्यो भएपछि उसले आधिकारिक रूपमा कन्ट्याक्ट आएर उसको कारोबार एक नम्बर मिलाउनु पऱ्यो होइन, मसँग भएको कारोबार मिलाउनु पऱ्यो होइन। सधैँभरि त भागेर त भएन नि, ऊ भाग चाहिँ मलाई पक्रिन्छ भोलि, मलाई फिल्डमा काम गर्न अप्ठ्यारो हुन्छ होइन। त्यो कुराहरू चाहिँ म यही मिडियाबाट भन्न चाहन्छु। स्वयं विक्रम गौतम आएर पनि, विक्रम गौतम र बन्दना बानिया गौतम अहिलेको चाहिँ होइन, पहिला चाहिँ बन्दना बानिया, उसले आएर सम्पूर्ण कारोबार मिलाउनु पर्छ। त्यो त अनि अरू कानुनी उपचार त उहाँले मलाई मान हानिहाल्नु भएको छ, उहाँलाई पनि कानुनी उपचार त अब त गर्छु म त अन्यायमै परेको छु, म बिना कारण 16-16 दिन चाहिँ थुनामा बस्नु पऱ्यो। मेरो एकदम तपाईँको भनाइसँग हामी पनि पूर्ण रूपमा तपाईँमाथि अन्याय भएको छ दर्शकहरू, विशेष गरी हो नै, किनकि यतिखेर पुरुषले चाहिँ महिलामाथि विभिन्न किसिमको हिंसा गरिएको छ र पुरुषबाट महिलाहरू पीडित भइरहेको समाचार तपाईँहरूले धेरै देखेर सुन्न पाएका पाउँदै आउनुभएको छ। तर यही बिचमा एउटा पुरुषलाई जसरी घुमाउने प्रयास गरिरहेको छ पहिलो दोस्रो र तेर्सो हुँदै, एउटा महिलाले जस्तो किसिमले गरेको कानुनी कुरा पनि होइन भनेर प्रहरी संरक्षणमा रहेर प्रहरी स्वयंले नेपाल सरकारको मा दर्ता भएको विवाह दर्ता मान्यता नदिएर जुन किसिमको गतिविधि गरिरहेको छ यसका बारेमा उहाँले कानुन उपचार खोज्दै हुनुहुन्छ भनेपछि निश्चय नै उहाँले कानुन उपचार पाउनुपर्छ, उहाँलाई न्याय हुनुपर्छ र तपाईँले समय दिनुभयो त्यसका लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद।